नमस्कार लोकपथेष्टोमा तपाईँलाई स्वागत छ म चिरञ्जीवी ढकाल सधैँ पञ्चाङ्ग र राशिफल लिएर रा उपस्थित भएको छु आज मिति दुई हजार असी साल भदौ महिनाको सात गते बिहिबार श्रावण शुक्ल अष्टमी तिथि परेको छ आज विशेष गरी मध्य र सुदूरपश्चिम क्षेत्रमा गौरा पर्व मनाउने दिन हो चन्द्रमा आज वृश्चिक राशिमा विशाखा नक्षत्र आज भद्राकरण परेको छ बृष्टि पनि भन्छौँ हामी यसलाई ऐन्द्र योग अब सुरु गरौँ राशिफल राशिफलको सुरुवातमा मेष राशि मेष राशिले विशेष ध्यान दिनुहोला चन्द्रमा वृश्चिक राशिमा अर्थात् अष्टम चन्द्रमा छ आज तपाईँ पानीबाट र चिसोबाट जोगिनुहोला र धन खर्चबाट बस्नुहोला वृष राशि वृष राशि हुनेहरूले विशेष ध्यान दिनुहोस् आज तपाईँको प्रेमी प्रेमिका बिचमा अलिकति अनुमन हुनसक्छ र व्यापारिक साझेदारीसँग अलिकति कुराकानी नमिल्न सक्छ यो दुइटा कुरामा ध्यान दिनुहोस् मिथुन राशि मिथुन राशि हुनेहरूले चाहिँ आज राम्रो अवसर पाउनुहुनेछ आज आएका जति पनि शुभ र राम्रा अवसरहरू छन् ती सबैको सदुपयोग गर्नुहोला रोग ऋण शत्रु परास्त हुनेछन् भने वैदेशिक यात्राको पनि काम बन्न सक्ने योग बनेको छ कर्कट राशि पञ्चम चन्द्रमा निकै शुभ मानिन्छ सन्तानको लागि अध्ययनको लागि प्रेमको लागि सेयर मार्केटमा लगानी गर्नको लागि व्यापार व्यवसाय बिजनेस आम्दानी सबै कुराका लागि चन्द्रमा तपाईँको लागि शुभ छ सिंह राशि सिंह राशि हुनेहरूको लागि चौथो चन्द्रमा त्यति सपोर्टिभ मानिँदैन आज तपाईँको जन्मस्थानबाट टाढिनुपर्ने अथवा चाहिँ आमाको काग छोडेर टाढिनुपर्ने अथवा चाहिँ आमासँग अनबन हुन सक्ने यो खालको योग बनेको छ काममा मन नलाग्न सक्छ आफ्नो र आमाको स्वास्थ्यको चिन्ताले सताउन सक्छ विशेष ध्यान दिनुहोला कन्या राशि दिन शुभ छ तेस्रो भावको चन्द्रमा साहस बढाउने आत्मसम्मान बढाउने या आत्मविश्वास बढाउने त्यसै गरेर चाहिँ भाग्य वृद्धिको पनि योग बनेको छ दिन तपाईँको पक्षमा छ तुला राशि तुला राशि उनीहरूले विशेष ध्यान दिनुहोला दोस्रो भावको चन्द्रमा मुख नाक कान घाँटी जति पनि हाम्रो शरीरको घाँटीभन्दा माथिका अङ्गहरू छन् यिनीहरूमा विशेष असर हुनसक्छ त्यति राम्रो छैन चिसोबाट यी सबै अङ्गहरूलाई जोगाउनुहोस् त्यसै गरेर आज तपाईँको अनावश्यक धन खर्चको पनि योग बनेको छ यसमा ध्यान दिनु होला वृश्चिक राशि वृश्चिक राशि उनीहरूको लागि दिन शुभ छ वृश्चिक राशिमै चन्द्रमा सो लग्नमा चन्द्रमा बसेको हुनाले चाहिँ आज तपाईँको लागि दिन शुभ छ शुभ कर्म शुभ भाव सबै कुराहरू शुभ गर्नुभयो भने तपाईँको दिन पनि शुभ रहनेछ र प्रतिफल पनि शुभ पाउनुहुनेछ धनु राशि बाह्रौँ भावको चन्द्रमा खर्च बढाउनेछन् अनावश्यक यात्रा या आफ्नो मान्छे तपाईँबाट टाढिने आफन्तहरू टाढिने विश्वास टाढिने प्रेम गर्ने मान्छे प्रेमी प्रेमिका टाढिने सबै किसिमका कुराहरू तपाईँबाट टाढिने योग बनेका छन् विशेष ध्यान दिनुहोस् मकर राशि मकर राशि हुनेहरूको लागि दिन शुभ छ एघारौँ भावको चन्द्रमा आयस्थानमा चन्द्रमा बसेर सरकारले जति पनि फाइदाहरू दिन्छ ती सबै कुराहरूलाई सम्भावना बढाएका छन् सो गभर्मेन्ट फन्डको लागि एप्लाई गर्दै हुनुहुन्छ भने या पहिल्यै एप्लाई गरिसक्नु भएको छ भने आज तपाईँलाई शुभ समाचार प्राप्त हुनसक्छ दिन तपाईँको पक्षमा छ कुम्भ राशि कर्मस्थानको चन्द्रमा निकै सपोर्टिभ बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस् आज तपाईँको चाहिँ अफिसमा तपाईँको पदोन्नति हुने हामी प्रमोसन भन्छौँ यी कुराहरू रहनेछन् त्यसै गरेर चाहिँ तपाईँको आज सबैको सहयोगले काम अगाडि बढाउनु भयो भने रोकिएका सरकारी काम कारबाहीहरू पुरा सक्ने योग बनेको छ मीन राशि मीन राशि हुनेहरूको लागि चाहिँ दिन शुभ मान्न सक्छौँ भाग्यस्थानको चन्द्रमा दिन शुभ छ धार्मिक तथा सांस्कृतिक यात्राको योग बनेको छ तपाईँको आज रमाइलो यात्रा पनि हुनसक्छ गाडी चढेर वाहन सुखको योग बनेको छ त्यसै गरेर सबैको सहयोग लिएर अगाडि बढ्नुभयो भने विशेष गरेर दाजुभाइ दिदीबहिनीको सहयोगमा अगाडि बढ्नुभयो भने दिन निकै राम्रो हुनेछ राशिफलमा जे जस्ता कुराहरू लेखिएको भए तापनि तपाईँको दिन शुभ रहोस् ओम नम शिवाय